नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। निकै लामो विवादपछि निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको वैधानिकता टुङ्ग्याइदिएको छ अथवा आधिकारिकता अध्यक्ष उपेन्द्र यादव पक्षले पाएको छ। उपेन्द्र यादव पक्षले वैधानिकता पाएसँगै महन्त ठाकुर पक्षलाई नयाँ दल दर्ता गर्नको लागि निर्वाचन आयोगले समय दिएको छ। 1 महिनाभित्र नयाँ दल, चुनाव चिन्ह, झण्डा सहित चाहेमा महन्त ठाकुर पक्षले नयाँ दल दर्ता गर्न सक्नेछ। तर मुद्दा सर्वोच्च अदालतमा पनि रहेकाले साउन 15 गते भित्रमा सर्वोच्च अदालतले फैसला दिँदैन र 15 गते दुवै पक्षलाई बोलाएको छ र आधिकारिक रूपमा जसपा विभाजन हुने अथवा अझै पनि मिल्ने सम्भावना छ भने सर्वोच्चको फैसलाले निर्धारण गर्नेछ। यो सँगै अब जसपाको उपेन्द्र पक्ष सरकारमा जाने बताइसकेको छ। सरकारमा कहिले जान्छ, जसपाको यो विवाद समाधान भइसकेपछि नेपालको अबको राजनीति कसरी अगाडि बढ्ला, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जसपाका नेता महेन्द्र राय यादव। उहाँ चाहिँ सरकारलाई सुझाव दिन गठबन्धनले गठन गरेको कार्यदलका सदस्य पनि हुनुहुन्छ। साथै यो कार्यदलले सरकारलाई कस्ता सुझाव दिन्छ, ती कार्यान्वयन हुन्छन् कि हुँदैनन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँसँग संवाद सुरु गरौँ। स्वागत छ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। हिजोको फैसलाबाट खुसी हुनुहुन्छ कि निराश हुनुहुन्छ? हैन, अब हामी जनता समाजवादी पार्टी नेपालको एउटा वैकल्पिक शक्ति, पहिचान र अधिकारको लागि ऐतिहासिक एकता भएको थियो, जुन एकतालाई र अहिले पनि त्यो जनता समाजवादी पार्टी अधिकारिता हामीले प्राप्त गरेका छौँ। त्यसमा केही पात्रहरूले उहाँहरूले विगतको क्रियाकलाप हेर्दाखेरि उहाँहरूले जुन प्रकारको हरकत गर्नुभयो निर्वाचन आयोगमा, जुन प्रकारको कृत्य र जलसाजी काम गर्नुभयो र उहाँको 20 जना मान्छेलाई हटायौँ कार्यकारिणीबाट, हामीले थप्यौँ, विषय त त्यो हो। त्यो त निर्वाचन आयोगले मान्यता दिएन, पहिलेकै कौनजनालाई दियो। त्यसकारणले यो अवस्थामा चिन्ताको विषय त हो, चिन्ताको विषय चाहिँ हो। तर उहाँहरूले पनि चिन्ता त गर्नुपर्ने थियो, उहाँहरूले गर्न सक्नु भएन। उहाँहरूले जनता समाजवादी पार्टीबाट उहाँहरूले आफ्नो कार्यकारिणीबाट उहाँहरूले स्वतः समाप्त उहाँहरूले आफ्नो हस्ताक्षर गर्नुभयो। यसको पनि जिम्मेवार उहाँहरू हुनुहुन्छ। तपाईँ राजपा हुँदै अब लामै समयसम्म सँगै बस्नुभयो। महन्त ठाकुर भनेको एकजना त्यागी नेता, राजेन्द्र महतो तपाईँ त त्यही पार्टीबाट पनि आउनुभयो पछिल्लो समय। अब यस्तो नेतालाई छोडेर जाँदाखेरि आफ्नो शक्ति कमजोर होला कि भन्ने चाहिँ छैन? तपाईँलाई थाहा छैन, महन्त ठाकुर जस्तो लोभी पापी दुनियाँमा कोही मान्छे छैन। तपाईँले त्याग कसरी भन्नुभयो, के त्याग गरेको छ तपाईँले बताइदिनु? इतिहासको म पनि त्यही छु नि त। इतिहासको के निर्माण गरेको छु? पछिल्लो समयले उहाँले जुन लोभ देखाउनु भयो होला, तर इतिहास हेर्ने हो भने इतिहास के हेर्ने हो? संसदबाट राजीनामा दिनुभयो, हामीले पनि संसदबाट राजीनामा दियौँ। उहाँले आफ्नो सम्झिनीलाई बनाउनु भयो। यो त्याग हो? यो देशमा मधेसको आन्दोलन कसैको घरवाली बनाउनको लागि बनेको हो? कसैको श्रीमतीको लागि यो पार्टी बनेको हो? कसैको भाइ भतिजाको लागि पार्टी बनेको हो? मधेसको मुक्तिको आन्दोलनमा जो शहीद भए, जो बलिदान गरे, जो नेता कार्यकर्ता थिए, त्यसको लागि हो नि। अनि यी त्याग हुन्छ? हैन, त्यो त्याग भन्नाले मैले भन्न खोजेको 2015 सालदेखि नेपाली कांग्रेसमा आबद्ध रहे, जुन पार्टीमा रहनुभयो, ठिक छ, मधेसको लागि आउनुभयो, त त्याग त हुन्छ नि भाइ। निस्वार्थ मान्छेले कार्यकर्तालाई हेर्ने, जनतालाई हेर्ने, कि आफ्नै परिवार खानदानलाई हेर्ने मान्छे त्यागी हुन्छ? त कसरी हुन सक्छ? कुनै त्यागी स्यागी छैन, कोही छैन, सबैले गरेको। बाहिर हेर्दाखेरि चाहिँ कस्तो देखियो भने चाहिँ अब बाहिर तपाईँ टाढाबाट राजनीतिको उत्तरार्धमा महन्त ठाकुर जस्तो त्यागी नेता चाहिँ राजनीतिक पार्टीविहीन भए भन्ने कुराहरु हैन, पार्टीविहीन त भए नै भए हैन। यस्तो जलसाजी काम गर्ने मान्छे जसले यो संसदलाई विघटन गराउने काम प्रमुख व्यक्ति उहाँ हो। 32 जनालाई बिना अधिकारको बिना निर्णय गरिकन कुन अधिकारले उहाँले केपी ओलीले लेखेर दिनुभयो? र आज यो संसद जुन विघटन भएको छ, यसको मूल पात्रहरू उहाँहरू हुनुहुन्छ। किन हो भने केपी ओली भन्दा बढी दोषी हो। यो देशको पहिचानवादी पार्टीहरू अधिकारको लागि लड्दै यो संविधानलाई पूर्णता दिनको लागि, संविधान संशोधनमा जानको लागि र पुरै संविधानै समाप्त गर्ने यो कस्तो काम हो? यसरी कुनै व्यक्तिले यसरी संसदलाई गर्छ? यो देशमा संसद भनेको जनताको लोकतन्त्रको थलो हो। यो भएको उपलब्धिलाई, संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्ने हो।
यो कुरालाई छोडिकन उसलाई पुरै उपलब्धिलाई ध्वस्तै गर्ने ओली सरकारको होइन पुरै लोभ लालचमा होइन सत्ता स्वार्थमा जानुभयो उहाँहरू। के थियो उहाँहरूको के एजेन्डा थियो? प्रतिगमनको लागि हाम्रो पार्टीले फैसला गरेको छ, उहाँहरूले केपी ओलीको सरकार प्रतिगमनै होइन भनेर उहाँहरू होइन घारा जानुभयो हुलदङ लिएर होइन। सबै मुद्दाहरू झुट्टा के नागरिकताको मुद्दाको समस्याको हल भयो? के मान्छेहरू जेलबाट छुटे? प्रयास त गर्नुभयो होइन प्रयास गर्नु के रेशम चौधरी छुटे? रेशम चौधरीलाई सम्झौता गर्छ अनि त्यो भनेको आजको भोलि योजनाले निर्णय गरेर जे एजेन्डा ल्याउनु हो कुनै सफल त भएन नि, त्यो हुने कुनै थिएन। त्यो त सत्तामा जानको लागि अवस्थामा त त्यो पनि त केही उपलब्धि थियो नि भनेर जस्तो नागरिकताका समाधान जुन बेला के मुद्दाहरू फिर्ता भए केही नै त्यो जिल्ला प्रशासनको मुद्दा अहिले पनि जेलमा हिजो बारा जिल्लाको 2 जना मान्छे गए, आफै गए हाजिरी भए भन्दाखेरि त्यो मुद्दाहरू कस्तो नाटकीय ढङ्गले आयो। सुन्नु तपाईहरुले त्यही पनि गर्न सक्नु भएन। सुन्नु न, हामीले त अहिले भर्खर त्यो कुराहरू हामीले जति गर्न सक्छौँ यो सरकारको जुन बनावट छ जुन सङ्ख्या छ त्यो अस्पतालमा जाने हो। हामीले कहाँ त्यो कुरालाई उठाउँदै आएका छौँ। हामीले नेपाली जनतालाई रेशम चौधरीलाई जेलमा गएर हामीले सही त गराएको छैन नि। कानुन राज्यमा कानुनको मान्यता हुन्छ, नागरिकताको झुटो कुरा त हामीले गरेका छैन नि। मधेसमा दिप बोलाउने काम उहाँहरूले गर्नुभयो। जब त्यही केपी ओलीलाई हामीले 1 वर्ष समर्थन गरेका थियौँ केपी ओलीलाई कि यो माग मुद्दा हाम्रो छ, तपाईँ समाधान तपाईँसँग 2/3 छ। त्यति बेलाको सँगै समाजवादी पनि होइन उहाँले समर्थन गर्नुभयो। 1 वर्षमा उहाँले के गर्न सकेन नागरिकताको समस्या इस्यु भनेको। अहिले पनि केपी ओलीकै कारण त नागरिकताको समस्याले विधेयक थन्किएको छ। अनि अध्यादेश ल्याएर अधुरा अध्यादेश ल्याएर सर्वोच्चले त फैसला गरियो कि होइन कानुन बनाएर ल्याऊ। अनि प्रयास चाहिँ गरेको हो, त्यही भए पनि प्रयास गरेको हेर्नले त भयो। यो अध्यादेश ल्याउनु भनेको यो झुटा कुरा हो। अध्यादेशबाट समस्या हल हुँदैन। अध्यादेश भनेको तत्कालीन कुनै कानुनमा होइन बाधा छ त्यसले फुकाइदिने हो। नागरिकता जस्तो जटिल प्रश्नमा जहाँ असहमति एमाले गरेको छ, यही सरकारले गरेको छ, त्यही सरकारबाट अपेक्षा गर्नु भनेको त सत्ताको बढी अङ्ग थियो। तर अब तपाईहरुले जानको लागि हो ओली सरकारमाथि जुन प्रश्नहरू उठाउनु भएको थियो त्यही प्रश्न चाहिँ अहिले देउबा सरकारमाथि अथवा तपाईहरुले उठाएका त्यो मुद्दालाई हेर्ने दृष्टिकोण चाहिँ कांग्रेस सभापतिको नजर पनि त स्पष्ट भइसक्यो हो नि। हैन स्पष्ट उहाँहरु पनि अब तपाईहरुको मुद्दा जस्ता सुकै पनि पूरा गर्छु भनेर त भन्नु भएको छैन होला। हैन सुन्नु, यो भन्दा पहिले पनि संसदमा विगतको दोस्रो संविधान सभामा प्रचण्ड र केपी शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेलामा उहाँहरूले संविधान संशोधनको दर्ता गराउनु भयो। त्यो दर्ता त्यहाँ भयो, हामी सबैले मतदान गर्यो। एमालेको सङ्ख्या थियो, एमाले गरेन। संविधान संशोधन बिना 2/3 हुँदैन। अहिले पनि यो सरकारमा हामी समय संयुक्तै छौँ। अहिले पनि मतदान गरेका एजेन्डाहरू संविधान संशोधनका एजेन्डाहरू अहिले पनि छन्। हाम्रो पार्टीको अहिले पनि संविधान संशोधनको एजेन्डा हो। तर यो संविधानमा हाम्रो हेर्ने दृष्टिकोण फरक छ, उहाँहरूभन्दा फरक छ। उहाँ यो संविधानले प्रतिगमन हेर्नुभयो, यो सरकारले प्रतिगमनै बुझ्नु भएन, उहाँहरू जानुभयो। अहिले पनि यो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो यो देशमा राजकीय सत्ता नेपाली जनतामा छ, सार्वभौम सत्ता छ होइन। नेपालको 240 वर्षको इतिहासमा जुन यो संविधानमा उपलब्धि छ यो उपलब्धिलाई संस्थागत गर्नुपर्छ। समानुपातिक समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जुन छ नि भएको उपलब्धि धर्मनिरपेक्षता यो सबै कुराहरू सबै आन्दोलनको एउटा प्याकेजमा यो संविधान बनेको छ। यसलाई उपलब्धि गरौँ। यसमा असहमतिका विषयहरूलाई सर्वस्वीकार बनाउनेमा हाम्रो प्रयास हुन्छ। यही सरकारबाट हाम्रो हुन्छ। यसको लागि के छ भने फेरि एमालेको बहुमत नभइकन यो संविधान संशोधन हुँदैन। प्रयास त हाम्रो हुन्छ। भनेको संविधानलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आयो तपाईँहरूको अब, किनकि अब यो त 90%ले मात्र जारी गरेको संविधान हो भनिएको थियो नि त। हैन 10%मा हामीले त्यति बेला पनि केही बुन्दाहरू हामी उठाउँदै आएका छौँ। पुरै संविधानलाई हेर्ने दृष्टिकोणमा अब यहाँ बुझाएको फरक हो। कुनै मतलब संविधान संशोधनको कुरा त निरन्तर उठिरह्यो नि। त्यो सबै कांग्रेसले पनि आफ्नो घोषणापत्रमा छ, एमालेको घोषणापत्र छ होइन, माओवादीको घोषणापत्रमा छ, सबै दलहरूको होइन संविधान संशोधन सबै घोषणापत्रमा होइन जनताको मत मागेर आएको छ। भन्दाखेरि संविधान संशोधन त गर्नुपर्ने हो। सबैले स्वीकार गर्छन्, सम्झौतै गरेको हुन्। केपी ओलीलाई हामीले समर्थन गर्दाखेरि त्यति बेला जनता समाजवादी पार्टी हेरेर संविधान संशोधन गर्छौँ, लालाएको प्रतिवेदन गर्छौँ, नागरिकता गर्छौँ, माननीय रेशम चौधरी लगायत सबैलाई छोड्छौँ, राजबन्दीलाई छोड्छौँ भनेर उहाँले त कबुलै गर्नुभएको संसदैमा भन्नुभएको कुरा हो होइन। तर उहाँहरूले गर्न सक्नु भएन। 1 वर्षपछि हामीले वापस लियौँ। फेरि त्यही पार्टी त्यही नेताहरूसँग गएर उहाँहरूले जुन प्रकारको गर्नुभयो त्यो त सत्ताको लागि हो, अब सत्ता स्वार्थको लागि हो। अब तपाईँहरू सरकारमा जानुहुन्छ होइन, कहिलेसम्म?
होइन त्यो अब हाम्रो अधिकारिता प्राप्त भएको छ। हाम्रो आज बैठक छ संसदीय दलको, हामी प्रक्रियागत रूपमा होइन यसलाई अब एउटा पूर्णता दिन्छौँ। त्यसपछि छलफल गरेर हामी संसदीय दलको नेता चयन गरेर अनि सरकारमा जाँदाखेरि निशर्त जानुहुन्छ कि तपाईँहरूको केही शर्त पनि हुन्छन्? होइन, हाम्रो शर्त के हुन्छ र? शर्त हामी उठाउँदै आएको माग मुद्दा न हो। यो त राष्ट्रको लागि, हाम्रो माग मुद्दा सबै राष्ट्रको लागि हो, देशको लागि होइन। यो संविधान संशोधन हाम्रो मुद्दा, दोस्रो नागरिकताको मुद्दा हो, लाल आयोगको प्रतिवेदन हो, तेस्रो भनेको यो वित्तीय आयोगको होइन बाँडफाँड हो, राजस्वको बाँडफाँड त हुनु पऱ्यो नि। र हामीले उठाउँदै आएका विगतका मुद्दाहरू यी हुन् होइन। राज्यमन्त्री रिहाइयो, माननीय रेशम चौधरी लगायत ती सबै मुद्दाहरू जुन छ नि त्यसलाई हेर्ने एउटा हल गरौँ। अनि वर्तमान राष्ट्रिय जुन समस्याहरू छ त्यो त अब साझा नै भइहाल्यो। त्यसको लागि लिखित प्रतिबद्धता जनाउनु पर्ने त छैन होइन। अब यो न्यूनतम साझा कार्यक्रम भन्छ, न्यूनतम साझा कार्यक्रममा यो सबै कुराहरू राख्ने हाम्रो प्रयास हुन्छ। अनि अब जस्तो मन्त्र ठाकुर, राजेन्द्र महतो, अनिल झा र अनि अब राजकिशोर त फर्किहाल्नुभयो, तपाईँ पनि फर्किहाल्नुभयो, शरद सिंह भण्डारी लगायतका नेताहरू छोडेर जाँदै हुनुहुन्छ। उहाँहरूले कुन परिणामको रिजल्ट भोग्दै हुनुहुन्छ कि कुन कामको परिणामले चाहिँ अब उहाँहरू एक्लो पर्नुभयो? अन्तमा अब पार्टी सम्भवतः तपाईँहरूसँग मिल्न आयो भने मात्र होला, अन्यथा उहाँसँग पार्टी हुँदैन, नयाँ दल दर्ता गर्नुपर्छ, सजिलो छैन। के कारणले गर्दा यो परिस्थिति आइपुग्यो? त्यही त सुरुमा परिस्थिति कसरी निर्माण हुने, मङ्सिर 5 गतेको संसद विघटन भयो। हाम्रो पार्टी 7 गते बैठक, पुस 5 गते बैठक बस्यो। के अरे संसद विघटन भइसकेपछि हाम्रो पार्टीको बैठक बस्यो। यो अवैधानिक हो, यो अलोकतान्त्रिक हो, असंवैधानिक हो, यो प्रतिगमन हो, यसलाई सच्याउनुपर्छ भने सडकमा जानु निर्णय गरेको। त्यसपछि हाम्रो पार्टी सबभन्दा पहिले सडकमा गयो। गइसकेपछि संसद पुनः स्थापना भयो, सर्वोच्च अदालतको फैसला आयो, त्यो स्वागतयोग्य नै थियो र छ पनि। अनि त्यस कारणले त्यो भइसकेपछि हामीले फेरि बैठक बसौँ। हामीले पार्टीको अध्यक्षजीले एउटा प्रस्ताव ल्याउनु भयो, राजनीतिक प्रस्ताव समसामयिक विषयमा, र उहाँहरूले होइन केपी ओलीको यो प्रतिगमन छैन भन्नुभयो। बस्नै मान्नु भएन। त्यो प्रतिवेदन उहाँहरूले दियो, उहाँहरूले छलफल गरेर ल्याउनुहोस्। पछि के भयो उहाँले होइन यो प्रतिगमन शब्द हटाउनुहोस् होइन, केपी ओलीको प्रतिगमन होइन, यो संसदले कसरी हुन्छ? बैठक बसौँ त्यसको लागि। ठिक छ, बैठकबाट यो प्रतिगमन भनिसक्नु भइहाल्यो नि, एउटा बैठकले प्रतिगमन भन्ने, अर्को बैठकबाट सुधार गर्न सकिन्छ नि। बैठक बसौँ, बैठक मान्नु भएन। पुस 7 गतेदेखि अहिलेसम्म उहाँहरू बैठकमा बस्न तयार मान्नु भएन। एक, हामीले प्रयास गर्दै गयौँ। हाम्रो पार्टीको माननीय अध्यक्ष उपेन्द्र यादवले धेरै प्रयास गर्नुभयो, बैठक बसाउनुको अत्यन्त प्रयास गर्दा पनि उहाँहरूले त्यो बैठकमा आउनु चाहनु भएन। परिस्थिति कहाँबाट बिग्रियो भने यही बिचमा 5 नम्बर प्रदेशमा हाम्रो त्यहाँ दल, त्यहाँ पार्टीबाट निर्णय भएर त्यहाँ संशोधन दर्ता गरिएको थियो होइन। के अरे अविश्वासको प्रस्तावको 3 घण्टापछि उहाँहरूले 4 जना मन्त्री बन्नुभयो। पछि हामीले के थाहा भयो भने खास गरी उहाँहरू दुई पात्रहरूबाट उहाँहरूले ल मन्त्रीमा तपाईँ लिनुहोस् र स्वागत उहाँहरूले गर्नुभयो। अब पार्टी भनेको त विधि विधान अनुशासनबाट चल्ने हो। अरे यो त बडा अचम्मको कुरा। लुम्बिनीमा त एकले अर्कोलाई कारबाही गर्ने, अब दुवै पक्षले आफ्नो सांसदलाई, विरुद्धका सांसदलाई कारबाही गर्ने। ठिकै छ, जे भयो नि हामीले पार्टीको बैठक बसाउन प्रयास गर्यो, उहाँहरू आउनु भएन। हामीले बहुमतको आधारमा हामीले त्यो सिफारिस गर्यो र त्यहाँ उहाँहरूको पदमुक्त भयो। अहिले सर्वोच्चमा केस चलिरहेको छ। त्यसपछि उहाँहरू 2-3 काम गर्नुभयो। त्यति बेला पनि हाम्रो प्रयास के भयो भने कि ज्येष्ठ 4 गते दुईटै पार्टीको अध्यक्षको एउटा हस्ताक्षर आयो 8 बुँदे। ल अब कमसेकम मिलौँ। लचकताका साथ हामीले उहाँहरूलाई त्यो सहमति, माननीय उपेन्द्रजीलाई हामीले बैठकबाट भन्यो तपाईँलाई चक्तासाथ गर्नुहोस्। धेरै प्रयास उहाँले गर्नुभयो। 3-4 दिन लगाएर एउटा हस्ताक्षर हुन्छ, 8 बुँदे सहमति गर्छ। र यो पार्टी भनेको मुलुकको अहिलेको विशेष परिस्थितिमा जुन हामीसँग सङ्ख्या थियो, देशलाई निकास दिने हो, सबैलाई समेटेर आफ्नो माग मुद्दा सहित मुलुकको राजनीति स्थिरतातर्फ, जनताका जल्दाबल्दा समस्याहरूको लागि अगाडि बढ्ने हो भने तब न वैकल्पिक पार्टीको एउटा स्वरूपलाई जनताले विश्वास गर्छ। यी सबै कुराहरू उहाँहरूको गएन। 8 गते बैठक उहाँहरूले आउनु भएन। 8 गते बोलाइयो छ हस्ताक्षर गरेर, र उहाँहरू तत्कालै त्यसलाई त उल्लङ्घन गर्नुभयो। बैठक बसेपछि उहाँहरूसँग स्पष्टीकरण सोध्ने काम भयो। स्पष्टीकरण सोध्ने काम हुँदाखेरि उहाँहरूले जवाब दिनु भएन।
न जवाब दिइसकेपछि हामीले फेरि उहाँहरूलाई कारबाही गर्यो हैन। सदन संस्थाबाट 4 जनालाई हामीले त्यो कारबाही गरेको निर्वाचन आयोग पठायौँ। उहाँले पनि के कार्यकारिणी सदस्यको बहुमतका आधारमा हामीले गरे, बहुमतका आधारमै गरेको हैन। उहाँहरूले सिङ्गलै मन ठाकुरले हैन, माननीय उपेन्द्रजी यादव लगायत कारबाहीको प्रक्रिया जारी बनाउनु हो। निर्वाचन उहाँले पनि दिनुभयो। निर्वाचन आयोगले हामीले अवधि गरिदिएन। हामीले अवधिको लागि दिएका थियौँ, हाम्रो निर्णय कार्यान्वयन होस् भनेर मान्दिएन। फेरि निर्वाचन आयोगले फेरि हामीलाई दुईटै अध्यक्ष रहने गरेर गयो। तर संसदीय दलको नेता त उहाँहरूले पनि त बहुमतका आधारमा गर्नुभएको थियो। मलाई भन्नुहोस्। त्यसपछि उहाँहरूले त्यो प्रक्रियालाई मान्यता नदिइसकेपछि हामीले 43-44 को हिसाबले अधिकारिताको लागि गयौँ। हामीले गइसकेपछि त्यो प्रक्रिया गरी निर्वाचनमा गयो। गइसकेपछि उहाँहरूले बिचमा के गर्नुभयो, 8 गते उहाँले हस्ताक्षर गर्नुहुन्छ। 8 गते हस्ताक्षर गर्नुहुन्छ। त्यो मसिनो सुक्दै 2 दिनपछि उहाँहरूले संसदीय दलको घोषणा गर्नुहुन्छ। त्यसपछि हैन त्यो संसदमा हैन उहाँहरू दर्ता गराउनुहुन्छ। दलको गठनको के हो भने हाम्रो पार्टीको विधान दुईटै पार्टी एक ठाउँ भइसकेपछि संसदीय दलको विधानै बनेको थिएन हैन। त्यो विधान बन्नको लागि पनि हैन, विधान बन्नको लागि पनि कार्यकारिणीबाट अनुमोदन गराउनु पर्नेछ। न कार्यकारिणीबाट अनुमोदन भएको छ, न कुनै विधान छ। र विधानको राति गएर कसैको सौजन्यमा उहाँहरूले जुन हैन भक्तपुरको हैन त्यो रिसोर्टमा गएर उहाँहरूले राति 9 बजे जुन प्रकारको घोषणा गर्नुभयो, न कुनै विधि छ, न कुनै विधान छ। त्यसै त्यहाँ भेला भराइयो, अरूको सौजन्यमा अरूको उपस्थिति थियो। र त्यसै त्यहाँ अहिले जो सांसदहरू त्यहाँ जानुभएको थियो। अहिले हामीले उहाँहरूले भन्नुभएको छ त्यसै भनिदिएको फलानु अध्यक्ष भइहाल्यो। कुनै हामीले जानकारी थिएन। त्यो प्रयोजनको लागि पनि बोलाएको छैन। छल कपटले उहाँहरूले बोलाउनु भयो र यसरी घोषणा गर्नुभयो। त्यो अवैधानिक थियो। हामीले त्यति बेला नै यसलाई खण्डन गऱ्यौँ कि यो पार्टीको यसरी चाहिँ बिना विधानको बिना निर्णयको यो मान्यता पाउँदैन भने हामीले भनेकै हौँ नि। उहाँले कार्यदल 2टा बनाउनु भयो सरकारमा जानको लागि हैन। कार्यदल जुनै हैन कुनै पार्टीको निर्णय छैन। यी सबैको बावजुद पनि जुन 7 गतेको माइनेट उहाँहरूले लिएर जानुभयो, कसरी लिएर जानुभयो त थाहा छैन हैन। कसरी लिएर जानुभयो त थाहा छैन हैन। त्यहाँबाट माइनेट गायब हुन्छ। उहाँहरूले त्यो माइनेटमा लेखिन्छ कि हेर हामीले पार्टीको अध्यक्ष 1 नम्बरको उहाँलाई चाहिँ सम्पूर्ण अधिकार दिएको छ। उहाँले हैन सबै हेरफेर कार्यकारिणीको गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले 20 जनाको कार्यकारिणीमा हेरफेर गर्नुभयो। त्यो कति गते? ज्येष्ठ 2 गते आएर जब त्यो मङ्सिर 7 गतेको माइनेटमा हेरफेर गर्ने अधिकार प्राप्त गर्नुभयो भने त्यसको कानुनी व्यवस्था के छ भने 30 दिनभित्र निर्वाचन आयोगले जानकारी गराउनुपर्छ। मलाई यो अधिकार प्राप्त भयो। यो अधिकारमा यो 1 नम्बरको अध्यक्षलाई यो अधिकार हो, 2 नम्बरको अध्यक्षको यो अधिकार छ भने त किटान हुनुपर्छ नि। त्यसरी उहाँले जुन जालसाजी र कृत्य काम गर्नुभयो, निर्वाचन आयोगले त्यो कुरालाई मान्यता दिएन। उहाँलाई पठाउनु भएको जुन 20 जना हाम्रो पुरानो कार्यकारिणीले हटाएको त्यो निर्वाचनले मान्यता दिएन। उहाँले 51 जनाको भन्दैछु 51 जनाको त्यहाँ 5 नम्बर प्रदेशको निर्वाचन आयोगले चिठी लेख्यो। असार 15 गते उहाँले लेखेर दिनु हैन जनता समाजवादीको पुरानै 51 जना छ भनेर सिग्नेचर गरेको बहुमतको आधारमा त्यहाँ परीक्षण गर्दाखेरि त्यसरी भयो। मतलब यी सबै प्रकारको जुन विकृतिहरू हैन, कृतिहरू, जुन प्रकारको हैन विसङ्गतिहरू, मान्छेलाई खरिद बिक्री गर्ने हैन, मान्छेलाई सत्ता लोभको प्रलोभन दिने आदि इत्यादि लिएर उहाँले जुन काम गर्नुभयो, यो सबैको विसङ्गति हेर्दाखेरि के थियो भने यी काराकुर्कुटहरू अब यो पार्टीमा हैन पार्टी चल्न दिँदैन। जनता समाजवादीको मूल र मान्यतालाई यिनीहरू ध्वस्त पार्ने भयो। त्यसपछि हामीले निर्वाचनमा गयौँ। निर्वाचनले उहाँहरूलाई उठाएको माग मुद्दालाई सम्बोधन गरिएन र सर्वोच्चमा जुन मुद्दा छ त्यो ठोक स्वाभाविक रूपमा जानुपर्ने अवस्था थिएन। उहाँले जाने अवस्था कति जब निर्वाचन आयोगको फैसलामा चित बुझेन भने जाँदा हुन्थ्यो। तर उहाँले जुन प्रकारको हैन सर्वोच्चमा दिनुभयो, एसटी अर्डरको लागि एसटी अर्डर दिएन हैन, छलफलका लागि बोलाएको छ, निर्णय नै भइसकेको छ। अब सर्वोच्चमा मुद्दा छ, विचाराधीन छ त्यहाँ। त्यसले सर्वोच्चको फैसलाले पुरानो राजपा र सङ्घीय समाजवादीलाई फरक बनाइदियो भने त तपाईँहरूको वैधानिकतामाथि पनि फेरि प्रश्न उठ्ने भयो हैन। अब त्यो बनाइदियो भने अब कसैले बनाइदियो भने कानुनले बनाइदिन्छ भने यहाँ त अचम्मै हुन्छ हैन। माग हुन्छ केही हैन, 2टा पार्टीलाई विगतमा पनि गरिदियो हैन, माओवादी र एमाले अलग-अलग बन्दियो हैन। त्यस्तै हैन। अब सर्वोच्चको के फैसला हुन्छ मलाई चाहिँ कि त्यहाँ पनि नियम छ, कानुन छ, त्यो सबै हेरेर गर्ने न हो। मलाई त विश्वास लाग्दैन त्यस्तो हैन। सर्वोच्चबाट फैसला हुने अब त जस्तो मलाई लाग्दैन। फेरि सर्वोच्चले फैसला गर्छ भने हामी मान्छौँ सर्वोच्चको फैसला, यसमा के फरक? त्यस्तो अवस्थामा अब सर्वोच्चले पनि अब तपाईँहरूको पक्षमा फैसला गरिदियो अथवा जसपालाई नै वैधानिकता दियो भने चाहिँ
उहाँहरूको के हुन्छ होला अब होइन उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले आफै तय गर्नुहुन्छ नि तपाईँले देखेका केही बाटो अथवा हामी फेरि के पनि देख्दैन, मिल्ने एकता गर्ने होइन मन मिल्ने कुरा नै बाँकी रह्यो होइन होइन एकताको लागि अब निर्वाचन आयोगले हामीले अधिकारिताको लागि दिँदाखेरि निर्वाचन आयोगले कानुनी व्यवस्था चाहिँ दुईटै पक्षले बोलाएर चाहिँ एकचोटि छलफल गराउने र छलफल गराउँदाखेरि हामीले आफ्नो कुरा उठायौँ यी कुराहरू जस्तो कि अब तपाईँले प्रतिगमन लाग्नुभयो तपाईँले स्वीकार्नुपर्छ यो अग्रमण स्वीकार्नै पर्छ दोस्रो तपाईँले 32 जना जुन लेखेर दिनुभयो त्यो गलत थियो अहिले 5 दलीय गठबन्धनमा हामीले 12 जना लेखेर दियौँ हैन 12 जना लेखेर दियौँ कि यो प्रधानमन्त्री श्री बहादुर देउपाईकै नेतृत्वमा हो यो गठबन्धनमा तपाईँले स्वीकार्नुपर्छ हामीले बहुमतबाट अहिलेसम्म गरेका निर्णय तपाईँले स्वीकार्नुपर्छ तपाईँले 7 गते जुन हैन कृत्य जालसाजी गर्नुभयो यसको लागि तपाईँले नेपाली जनतासँग यी सबै कुराहरूको लागि र तपाईँले संसद विघटन गर्ने हैन प्रमुख व्यक्तिहरू हुनुहुन्छ तपाईहरु एकचोटि नेपाली जनतासँग माफी माग्नुपर्छ आत्मलोचना गर्नुपर्छ हामी अब तयार छौं भनेर भन्यौ विचार गर्छौं भनेर भन्यौ तर उहाँहरूले के भन्नु भने हैन हामी अब के रे निर्वाचनको के रे विधि प्रक्रियामा जान्छौं निर्वाचन आयुक्तले उहाँहरूले भन्नुभयो त्यसपछि हामीले पनि निर्वाचन आयुक्तको ल ठिकै छ सहमति गरौँ जे कानुन विधानबाट हुन्छ त्यो अधिकारता पाउँछ आजको दिनमा महन्त ठाकुर अब जसपाको अध्यक्ष हो कि हैन कसरी मान्न सकिन्छ अब तपाईहरुले कारबाही पनि त गर्नुभएको छ हैन कारबाही हैन उहाँले स्वतः हिजोको मतदानबाट स्वतः उहाँले कार्यकारिणीबाट सबै पदबाट हैन उहाँ त कहाँ पाउनुहुन्छ अब हाम्रो 34 जनाको कार्यकारिणी हो नि त कहाँ उहाँले त्यो जसपामा हो भने जसपामा 51 सदस्य कार्यकारिणी होइन अब 34 भयो 34 भयो त्यसको मतलब चाहिँ के उहाँ स्वत अब जसपाबाट निष्कासित अथवा छोडेको मान्ने कि कस्तो के हो अब उहाँले जुन आफ्नो निर्णय गर्नुभयो हैन उहाँको निर्णय प्रक्रियाबाट उहाँ जसपाको अब कुनै पदमा छैन मतलब यो कार्यकारिणी पार्टीकोमा हैन संसद अहिले चाहिँ जनता समाजवादीकै हो जनता समाजवादीमा उहाँको इच्छा भए उहाँले आफ्नो तय गर्ने हो तर हामी उहाँहरूलाई 32 जना 35 जना जनता समाजवादीको संसद हो पार्टीमा कुनै हैसियत छैन संसद मात्र हुनुहुन्छ संसदमा हो हैन संसदमा जनता समाजवादी पार्टीको विधि विधान अनुशासनलाई पालन गरेर तर संसद पनि उहाँ जसपाबाट बनेको संसद त होइन नि त हैन व्यक्त भइसक्यो नि त अब कहाँ छ समाजवादी कहाँ छ जनता राजपा अब त जनता समाजवादीको सबै सांसद हो नि त अब हामी सत्ता पक्षमा उहाँले सत्ता पक्षमा बस्नुपर्ने हुन्छ उहाँले प्रतिपक्षमा भएछ र सत्तालाई मतदान गर्नुभएको छ अब जनता समाजवादी पार्टीको सांसद हो भनेको अब तपाईहरुले गठन गर्ने संसदीय दलले जे निर्णय गर्छ जे हुइप लगाउँछ त्यो चाहिँ उपेन्द्र यादव महन्त ठाकुर राजेन्द्र महतो शरदसिंह भण्डारीहरूले मान्नुपर्छ मानेन भने के गर्नुहुन्छ हैन मान्नुहुन्छ हामीलाई लाग्छ उहाँले पद जोगाउनुहुन्छ भने मान्नुहुन्छ संसद पद जोगाउनु भने मान्नुपर्छ सांसद जोगाउनुको लागि उहाँ मान्नुपर्छ उहाँ त अहिले पनि जनता समाजवादी पार्टीको सांसद हो भनेको उहाँले तपाईहरुको व्हिप निर्देशन मान्नु भएन भने पार्टीले कारबाही गर्छ हैन त्यो स्वतः विधि विधान हुन्छ पार्टीको विधि विधानले जो भन्छ त्यो प्रक्रिया अगाडि बढ्छ तपाईलाई लाग्दैन यो जसपा लगभग 15 महिनामा यो अवस्थामा आइपुग्यो एकताको यो एकदम एकता नै कमजोर धरातलमा बनेको थियो भन्ने चाहिँ तपाईलाई लाग्दैन हैन एक धरातल कमजोर थिएन किनभने जस्तो एकता कुन आधारमा कति छलफल कति परामर्श गरेर कसरी भएको थियो भन्ने त छैन नि त रातारात एकता भएको हो नि त हैन तपाईले बताऊ बाध्यात्मक परिस्थितिमा एक भएको होइन हैन दुईटै पार्टीले 9 महिना पहिले अहिले पनि हामीसँग रेकर्ड छ 9 महिना पहिलेदेखि नै वार्ता कमिटीबाट छलफल हुँदै हुँदै अन्तिम चरणमा थियो र यही चरणमा हैन जुन प्रकार सरकारले एउटा अध्यादेश ल्यायो दल विधेयकको त्यो दल विधेयक चाहिँ फिर्ता गराइयो फिर्ता गराउनमा हैन कम्युनिस्ट पार्टीकै प्रचण्ड र माओवादीको सहमति थिएन उहाँले जानकारी गराएको थिएन कांग्रेसलाई हैन त्यो संवैधानिक प्रक्रियाको ल्याएको त्यो संशोधन त्यो पनि थिएन हामीलाई यो मधेसी दलहरूले फोडाउने हैन केपी ओलीको सुरुदेखि योजना थियो र त्यो योजनाकारमा हाम्रो पुरानै राजपाको केही नेताहरूको संलग्नता थियो हैन त्यसपछि हैन समाजवादीका नेताहरूको थियो कि समाजवादी राजपाको नेताहरूले नै भनेछ केपी ओलीलाई ल्याउनुस् केपी ओली आफै मनले ल्याएको होइन नि मान्छे तयार नभइकन व्यक्ति तयार नभइकन केपी ओली कसरी ल्याउँछ अध्यादेश तपाई त्यतिबेला त तत्कालीन राजपाको अध्यक्ष मण्डलको एउटा सदस्य हो तपाई त्यतिबेला महन्त ठाकुर पक्षमै हुनुहुन्थ्यो त्यतिबेला महन्त ठाकुर पक्ष होइन नि महन्त ठाकुर कुनै पक्ष होइन त्यहाँ 6 जना राजपा भनौं नि त तत्कालीन राजपामा हैन त्यहाँ तपाई 6 अध्यक्ष मण्डल यो कन्फ्युज छ मिडियाको मा धेरै कन्फ्युज छ 6 अध्यक्ष मण्डल सबै युकल हो सबै एक अर्कोको हैन संयोजकलाई मानेर हिँडेको हो त्यतिबेला तपाईको अध्यक्ष त महन्त ठाकुर हुनुहुन्थ्यो नि त थिएन सबै अध्यक्ष त्यहाँ कहाँ अध्यक्ष थियो हाम्रो ऊ पनि अध्यक्ष हो त्यो पनि होइन भने तपाई हैन सुन्नुस् यो संयोजक राजपाको अध्यक्ष मण्डल भित्रको एउटा नेता हो तपाई 6 जना अध्यक्ष मध्ये सबैको बराबर हो ठीक हो एकता गरेरै भएको हो ठिकै छ
तपाईँ त्यति बेला राजपामा हुँदा यता चाहिँ सङ्घीय समाजवादीलाई फुटाउनको लागि अनेक प्रपञ्च गरियो भनेर रातारात अब महन्त ठाकुर पक्ष तपाईँहरू पनि त्यतै हुनुहुन्थ्यो। सुन्नुहोस् न, एकता जोगाउनको लागि भनेर सुन्नुहोस् न, एकता पार्टी जोगाउनको लागि भनेर पार्टी जोगाउनको लागि म तपाईँलाई बताउँछु। एक त 9 महिनादेखि हाम्रो सबै वैचारिक सिद्धान्तिक बाहिर कुरा भइसकेको थियो, के अरे केही कुराहरू मिल्न बाँकी थियो। एक दोस्रो एउटा विधेयक वापस गरियो, त्यो राजपाकै केही नेताहरू केपी ओलीजीलाई दल विभाजन अध्यादेश ल्याएको हो। त्यसको के भने त्यति बेला कोरोनाको कहर बढ्यो हैन, यताको नेताहरू चलाकहरू हैन, उहाँहरूले आफ्नो कुरालाई चाहिँ पछि राख्नुभयो, समाजवादीको नेताहरूलाई अगाडि बढाउनु भयो। यो ठिकै कुरा हो, केही मान्छे लागेको हो त्यहाँ। त्यो जुन दिन हाम्रो त्यो एकताको घोषणा भयो राति, त्यो दिन हामीले कङ्ग्रेसको अफिसबाट एकचोटि बसौँ, के छ समग्र परिस्थितिको पनि विश्लेषण गरौँ। त्यहाँ बस्दाखेरि त्यो राति जुन कस्तो घटना भने सुरेन्द्र चौधरीलाई होइन आइजिपीले समातेर ल्याउने, फलानु मान्यलाई होइन सिडिओले पुलिस पठायो घरमा, फलानुको लागि होइन 4-5 ठाउँबाट हाम्रो खबर आयो कि अब ओलीजीले अब यो जबरदस्ती चाहिँ सांसदहरूलाई घरबाट होइन पुलिस लगाएर होइन आइजी डिआइजी लगाएर गर्छ भने भयङ्कर एउटा चित्रण त्यहाँ देखियो होइन। 2 घन्टा हाम्रो त्यसैमा भयो। र हाम्रो त्यति बेला निष्कर्ष के हो भने एकता गर्नै छ होइन, ढिलो भयो, त्यस कारण आजै गरिहालौँ, एउटा सन्देश जान्छ कि अब यो नफुटोस् भनेर होइन। त्यही त हतारमा पहिलेदेखि तयारी थियो। हतारमा कसैले जति बेला अपहरणको घटनाले अलिकता हामीले सुन्न अलि चाँडै गराउने चाहिँ परिणाम त्यो राति भयो हैन। यथार्थ कुरा यही हो, चाँडो गराउनु भनेको नै जुन प्रकारको स्थिति देखियो नि हैन, एउटा सांसदलाई घरबाट अपहरण गरेर डिआइजी ल्याउँछ, पूर्व डिआइजी ल्याउँछ भने फलानु जग्गा जान्छ भने त्यति बेला के गर्छ? त्यति बेला त जब एकता गर्नु थियो भने एकताको सूत्र त बलियो बनाउनु पर्यो। 9 महिनादेखि हाम्रो छलफल भएको हो, रातारात त छलफल त भएको होइन नि। पार्टी फुटाउन खोजेको भनिएको त उपेन्द्र यादवहरूको थियो, तपाईँहरूको त थिएन नि त। तपाईँ अनि महन्त ठाकुर लगायतले कहाँ थाप्दिएर नै यो एकता भएको होइन, विभाजनबाट होइन। त्यो होइन नि, त्यो के थियो भने एकता गर्नु नै थियो, हुनेवाला नै थियो। त्यस कारणले यसलाई जोगाउँ। अहिलेको परिस्थिति जुन छ नि, कमसेकम एकताको सन्देश जाँदाखेरि यो सरकारलाई सचेत हुन्छ। त्यति बेला तपाईँहरूले तपाईँहरू एकताको लागि तयार नभएको भए त सङ्घीय समाजवादी त फुट्ने अवस्थामा थियो नि। थिएन, समाजवादी तार नभएको के हुन्थ्यो? यो त अहिले राजपाको केही नेताहरूले भनाइयो, त्यो सत्य कुरा होइन। दुईटै पार्टी हामी तयार भयौँ कि अब भोलि एकता नै हुने हो। अहिले नै एकता यो जुन परिस्थिति छ, जुन प्रकारको भयावह स्थिति छ अपहरणको, त्यो अपहरणबाट बचाउनको लागि चाहे त्यो पूर्व राजपाको होइन सांसद होस् या समाजवादीको, त्यसलाई बचाउनको लागि हामीले त्यति बेला एउटा ठोस निर्णय गऱ्यौँ। आखिर एकता गर्नै थियो। हामीले 8 जना त्यहाँ हस्ताक्षर गऱ्यौँ। 2 जना अध्यक्ष त यहीँ उपस्थित हुँ पनि आउनु भएन नि, पछि उहाँहरूलाई सही गर्नुभयो। अनि यो 8 जनाको सहीले त एकताको प्रक्रिया अगाडि बढ्यो। त्यस कारणले कसैले भन्छ मैले जोगाइदिएको न, एकअर्कालाई सबै जोगेको, र सबैको उद्देश्य थियो एकताको लागि नै गरेको। यहाँ आरोप चाहिँ के लाग्यो भने चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याइदिनु भयो, त्यसले चाहिँ फुटाउन सजिलो हुने भयो र केपी शर्मा ओलीकै कारण एकाएक जसपा र राजपा र सङ्घीय समाजवादी एक भयो। अहिले चाहिँ केपी शर्मा ओलीको सरकारलाई हेर्ने दृष्टिकोणकै कारण फेरि यो अवस्था आयो भन्नेहरू पनि छन् नि। होइन त्यो भन्ने अब विश्लेषण होला, हामी त त्यही छौँ होइन, त्यस्तो होइन होइन, कसैको कारणले होइन। वास्तविकता हाम्रो हृदयदेखि नै थियो। हृदयदेखि नभएको भए, विचार सिद्धान्त नमिलेको भए, एउटा वैकल्पिक शक्ति नबनेको भए होइन, त्यो त कुरा चल्दै थियो नि त। त्यसो भयो अब यो त्यस्तो चल्दै थियो नि त। यो फुट र जुटका लागि केपी शर्मा ओलीको कुनै भूमिका छैन। त्यो सरकारको यो फुट र जुटका लागि केपी शर्मा ओलीको सरकारको केपी शर्मा ओलीको कुनै भूमिका छैन। ओली सरकारको के थियो भने त्यति बेला जुन प्रकारको हरकत भयो, जुन प्रकारको अपहरणको परिस्थितिहरू निर्माण भए, सांसदहरूमा आतंकित भयो, हामी त्यो बैठकमा आतंकित भयौँ। त्यो आतंकीबाट मुक्ति पाउनको लागि हामीले एकता चाँडै गरिदिएको होइन, किनकि बच्नको लागि दुईटै पक्ष हामी तयार भयौँ। किनकि त्यसमा त राजपा तर्फबाट, राजपाको पूर्व राजपाको तर्फबाट केही नेताहरूको केपी ओलीले न्यौतै दिएको होइन, हामी यो कोर्स पुरा गर्छौँ भने भन्दै आएको नि पहिलेदेखि। त्यो विगतको जुन उहाँहरू कोर्स अधुरा राख्नु, त्यो कोर्स अहिले उहाँहरूले त्यो सत्तामा जानको लागि उहाँहरूले त्यो गर्नुभएको। अब यस्तो अवस्थामा चाहिँ महन्त ठाकुरले ल गल्ती भयो, गर्न नहुने काम गरिएछ, पार्टी यो अवस्थामा पुग्यो, फेरि एक ठाउँमा बसौँ भन्ने अवस्थामा फेरि वार्ता हुने अथवा एउटै पार्टी बन्ने सम्भावना रहन्छ कि ढोका नै बन्द गर्नु? होइन, ढोका छैन। ढोका त कसरी बन्द हुन्छ? ढोका कसरी बन्द हुन्छ? कुन अवस्थामा चाहिँ कुन अवस्थामा उहाँले विगतमा गरेका पार्टीको विधि विधान
अनुशासन विपरीत उहाँलाई कारबाही गरिएको छ, सदा संस्थाबाट हटाइएको छ हैन, एउटा प्रक्रिया छ आफ्नो। त्यो प्रक्रिया त अब जान्छ। दोस्रो के हो भने अहिले पनि उहाँले नेपाली जनतासँग जुन कृत्य जालसाज काम गर्नुभयो, जुन प्रकारको हरकत गर्ने काम गर्नुभयो, जुन प्रकारको संसद विघटन गर्ने हैन काममा उहाँको प्रमुख हात रह्यो हैन, प्रमुख भूमिका रह्यो, यी सबै कुराहरू उहाँले नेपाली जनतासँग एकचोटि माफी माग्नुहुन्छ भने हामी त्यसमा विचार गर्न सक्छौँ। तर उहाँले त त्यो सङ्केत चाहिँ देखाउनु भएको छैन। अब देखाउनु भएको छैन, उहाँको कुरा हो, त्यसको लागि हाम्रो भनेको अब नयाँ पार्टी जन्मिने होला हैन। अब जन्मिन्छ भने उहाँहरूको कुरा हो, के जन्मिन्छ। हामी त अहिले पनि जसपाको संसद हो भने हामी धक्का लाग्ला नि त मधेसमा फेरि तपाईँहरूलाई। हामी के धक्का लाग्दैन, के धक्का लाग्छ, के धक्का लाग्दैन, मधेसको सूत्रधार भनिन्छ मन्त ठाकुरलाई। अब के को सूत्रधार भनिन्छ? कहाँ तपाईँहरू बुझ्नुहुन्छ के को सूत्रधार हो? उहाँले संसदमा हामी सँगै लिएर हेर्नु, उहाँले संसदबाट राजीनामा गरेको सँगै हो हामीले। के को सूत्रधार हुन्छ तपाईँले बताइदिउँ? प्लिज। गिरिजा प्रसाद कोइरालाजीले मधेसको मुद्दाको लागि उहाँ मन्त्री हुनुहुन्थ्यो। ल मधेसको मुद्दालाई तपाईँ मधेसको वार्ता गर्नुहोस्, के छ मधेसको समस्या ल्याउनुहोस्, अहिलेसम्म उहाँको एउटा रिपोर्ट बताइदिनुहोस्। गिरिजा प्रसाद कोइराला त हुनुहुन्न। उहाँले बताउनु पर्यो कि नेपाली जनतालाई मलाई गिरिजा प्रसाद कोइरालाले बनाएको संयोजक जुन थियो त्यसको मैले यो काम गरेँ, कहीँ छैन उदाहरण। के को सूत्रधार हुन्छ? सूत्रधार यो देशको वास्तवमा भन्नुहुन्छ भने जुन फोरमले हैन माघ 2 गते संविधानको केही बुन्दाहरू मात्र जलाउने काम गर्यो, त्यहाँबाट मधेस आन्दोलन एउटा जनविद्रोहमा परिणत भयो। त्यसको नेतृत्व माननीय उपेन्द्र यादवले गर्नुभएको छ। मोहन ठाकुरले कहाँ नेतृत्व गरेको छ, कहाँ त्यसको भूमिका छ? त्यहाँ त तमुलो बनाउँदाखेरि म छँदैछु हैन, हामीले अध्यक्ष बनाएको हैन, के भूमिका रह्यो? तमुलोपा भयो, तमुलोबाट पार्टीबाट विभाजन गरेर फेरि हामीले तमसभा बनायो, तमसभाबाट फेरि राजसभा बनाउनेमा हाम्रो भूमिका रह्यो हैन। भन्दाखेरि यसरी त उहाँको के सूत्रधार हो मधेसको? मधेसको बारेमा केही मधेसको सवालमा उहाँ जुन पार्टीमा हुनुहुन्थ्यो मधेसको बारेमा केही थाहा थिएन। अब तपाईँ चाहिँ जस्तो 64 सालको संविधान सभा चुनावदेखि अहिलेसम्ममा मधेस केन्द्रित दलहरूको टुटफुटको श्रृङ्खला चाहिँ अझै पनि रोकिएन। तपाईँलाई थाहा छ तपाईँ आफै कतिवटा पार्टी परिवर्तन गर्दै अहिले यहाँसम्म आइपुग्नु भयो। तपाईँ जस्तै थुप्रै मधेस केन्द्रित दलका नेताहरू यो टुटफुटको श्रृङ्खला चाहिँ कहिलेसम्म किन फुटिरहनुहुन्छ, किन यस्तो फेरि जुटेको नाटक गर्नुहुन्छ? हामीले यो देशमा हामी एमालेको सांसद थियौँ। सांसद बन्नेकोले मान्छे राजीनामा गर्दैन। हामीले राजीनामा किन गर्यो भने मधेसको अधिकार बढाउनको लागि। यो देशमा आर्थिक उपनिवेश छ। यो देशमा हैन मधेसी आदिवासी जनजाति थारू मुस्लिमले अधिकार पाएको छैन। यसको लागि हामीले त मुक्तिको आन्दोलनको लागि त्यहाँ गएका थियौँ। मुक्तिको आन्दोलनमा जाँदाखेरि स्वाभाविक रूपमा मधेसी दलहरूको टुटफुट के थियो भने पार्टीको आन्तरिक लोकतन्त्र जीवन नहुने, आन्तरिक लोकतन्त्रको अवस्था हुने, हाइकम हुकुमत पार्टी चलाउने, समावेशी नहुने हैन, आफै हैन सबै परिवारलाई चाहिँ प्राथमिकता दिने, आफ्नै श्रीमतीहरूलाई हैन प्राथमिकतामा राख्ने, मान्यहरू बनाउने, यी सबै विसङ्गति विकृतिको थलो त्यही थियो। मधेसको नाममा आन्दोलन गर्ने यत्रो साधत प्राप्त गरे मान्छेहरूले। त्यसपछि त्यो पार्टीहरू सत्ता स्वार्थको लागि फुट्दै गए। जब अन्तमा तपाईँको किन पार्टी एक भयो त? हामी 7वटा पार्टी थियौँ, म पनि एउटा पार्टीको अध्यक्ष थिएँ। किन एकता गरियो भने जब संविधान सभाबाट एउटा कानुन पास भयो कि 3% थ्रेसहोल्ड, त्यो थ्रेसहोल्डबाट यो 6वटा पार्टीको कसैको हैसियत औकात थिएन गर्नको लागि। कसैको हैसियत औकात थिएन। सबैले आफ्नो हैन राजनीति बचाउनको लागि र मधेसको मुद्दालाई हैन जीवित राख्नको लागि 6 पार्टीको रातारात एकता भयो हैन। त्यो एकता के थियो भने थ्रेसहोल्डबाट बच्नको लागि र मधेसको मुद्दाको लागि। आध्यात्मिक अवस्थामा एक हुनु भएको थियो त्यति बेला पनि। भन्दैछु त्यो थ्रेसहोल्डको लागि हो हैन। विचार र सिद्धान्तको कुन कहाँ छ र त्यहाँ? त्यो मुद्दाको आधारमा आउँदै आएको पार्टी हो। वैचारिक सैद्धान्तिक अवस्थामा पूर्वको राजमा पार्टीको हैन त्यो सैद्धान्तिक केही थिएन। अहिले पनि डकुमेन्ट चाहिँ हेर्नुभयो त्यो सम्झौता गरी के लेख्यो त्यति नै हो। भन्दाखेरि अब त्यो बनाइयो, त्यो पार्टी चल्न सक्ने अवस्था भएन हैन। 6वटा पार्टी हैन, त्यहाँ अब जुन प्रकारको अवस्था थियो, 6वटा अध्यक्ष थियो, त्यहाँ कहिले पनि सम्मति र विमतिबाट पार्टी चल्न सकेन। नचल्ने अवस्था भइसकेपछि किन मधेसको आन्दोलन मुद्दालाई कमजोर गर्ने? राष्ट्रिय पार्टी बनाऊ। अब मधेसी पार्टी त क्षेत्रीय पार्टी भयो, राष्ट्रिय पार्टी बनाऊ। यहाँ देशमा ऐतिहासिक छ यो। फेरि यो सम्झौता भनेको, यो एकता भनेको ऐतिहासिक हो। किनकि आजभन्दा 70 साल पहिले मधेसीहरूलाई यही देशमा यही भूमि हाम्रो थियो, यही भूमिमा हाम्रो राज थियो, हामीले यहाँबाट बेदखल गरियो र हामीलाई काठमाडौँ मधेसीहरूलाई आउनको लागि हैन पासपोर्ट लिनु पर्थ्यो। आजभन्दा 70 साल यो इतिहास छ। त्यो इतिहास टुट्यो
र हामीले मधेसीहरूले के बुझ्यौँ भने यो देश हाम्रो हो, राष्ट्र हाम्रो हो, देशको एकता जोगाउनुपर्छ होइन, देशको अखण्डता बचाउनुपर्छ भनेर अब पहाडको आदिवासी जनजाति हामीसँग नै पीडक हो होइन, हामीसँग नै होइन दुखित हो, हामीसँग नै होइन उहाँहरूसँग विभेद गरिएको छ, खस आज पनि होइन विभेदमा परेका हुन्। यी सबैलाई समेटेर एउटा राष्ट्रिय पार्टी बनाऊ। त्यसकारणले यो ऐतिहासिक एकता हो। जनता समाजवादी पार्टी अहिले कसैले लाग्ला होइन, कसैले लाग्ला यो ऐतिहासिक एकता हो। त्यस कारणले टुटफुट एउटा चरण थियो, पार भयो। अहिले पनि उहाँहरूले जुन जानुभयो कसरी पार भयो तपाईहरु अहिले पनि फुटिरहनु भएको छ। तपाईहरु अहिले पनि मैले बुझ्न खोजेको चाहिँ तपाईहरु अहिले पनि राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टी बन्नको लागि पनि यो यति प्रयास गर्नुभएको, वैकल्पिक शक्ति बनाउने भन्नुहुन्छ, तपाईहरु मधेसका जनताको मुक्तिका लागि भन्नुहुन्छ। अनि यो हिसाबले यति टुट्दै फुट्दै जाँदाखेरि पनि तपाईहरुले एउटै कुरा भनिरहन अप्ठ्यारो लाग्दैन? हैन, कहाँ फुटेको छ? जनता समाजवादी पार्टीमा अहिले 32 जना सांसद छ। तपाईले कसरी फुटेको प्रमाणित गर्नुहुन्छ? उहाँहरूले मतदान गर्नु भएन, उहाँहरूले कहीँ पदबाट जानु भएको छ, फुटेको छैन पार्टी। अनि त्यो 51 सदस्यीय केन्द्रीय कार्यान्वयन समितिको 16 जना कहाँ गए त? हैन, 16 जना कहाँ गए? उहाँहरूले म जनता समाजवादी पार्टीमा हैन अधिकारतामा आउनु भएन, उहाँहरूले छुटे। तपाईले वैधानिक फुट गर्नु भएको होला, ठिकै छ, वैधानिक फुट नभए पनि हैन, जनता समाजवादी पार्टी निर्माण गर्यो त्यो छ। अनि के मोहन ठाकुर र राजेन्द्र महतोको कुनै हैसियत छैन त? उहाँहरु केही पनि होइन? हैन, हैसियत छ भने जनता समाजवादी पार्टीबाट बस्नु पर्थ्यो नि त। हैन, वैधानिक हिसाबले म वैधानिक हिसाबले जसपा भित्र उहाँको केही पनि छैन होला। के वैधानिक हिसाबले जसपा भित्र उहाँको छैन होला? त्यसो भए जसपाको सांसद हुनुहुन्छ, मैले भनिरहेको छु 32 जना हो। उहाँले आफै निर्णय गर्दाखेरि म जसपा पार्टीको अधिकारितामा उहाँले सही गर्नुभयो भने आफ्नो बाटो त उहाँले रोज्नु भयो। आफै कसको हैसियत कति छ त जनताले प्रमाणित गर्नु। आफ्नो बाटो रोज्नु भनेको त फुट त हो नि? हैन, फुट हामी त फुट भन्दैन, हामीले जनता समाजवादी पार्टी जनता समाजवादी पार्टी छ। मतलब चाहिँ अरु पार्टी भन्दा तपाईहरु अलि बढी फुट्नु भयो, त्यो पनि के कुन स्वार्थले काम गरिरहन्छ भनेको? यो पार्टी फुटेको कुन पार्टी फुटेको छैन? माओवादी यत्रो क्रान्तिकारी पार्टी टुक्रा टुक्रा भएको छ, कांग्रेस पार्टी दुईपल्ट फुटेको हो, इतिहास छ। एमाले फुटेकै सङ्घारमा छ, फुट्दो नभन्नु फुटको सङ्घारमा छ। तपाईँ एमालेबाट निस्केर तपाईँ नयाँ दल बनाउँदाखेरि तपाईँ कतिवटा पार्टीको अध्यक्ष बन्नुभयो, कति पार्टी हुँदै यहाँसम्म आइपुग्नु भयो? मैले बताइहालेँ, एमाले छोड्दाखेरि तमलोवा पार्टी, त्यहाँ पनि यहाँ विचार सिद्धान्त मिलेन, त्यो पार्टी विभाजन भयो, विभाजन भएर तमसभा पार्टीको अध्यक्ष भए। त्यसपछि जनता समाजवादी पार्टी बनाइयो, अहिले के अरे राजपा बनाइयो, अहिले जनता समाज पार्टी यहाँसम्म आइयो। कति हेर्नु त यात्रा सुन्नुहोस् न, कति मधेसको आन्दोलनहरू तपाईँ हेर्नुहोस्, मधेसको आन्दोलनहरू पहाडी र मधेसीको बिचमा थियो। सद्भावना पार्टीको कुनै सिद्धान्त थिएन। पहाडी मधेसीको लडाइँ हो, पहाडी सबै पहाडीले त राज्य त विभेदमा छ, पहाडी समुदायहरू पनि। उहाँले त्यसरी पहाडी मधेसीको सम्प्रदाय कुरा गर्नुभयो। हामीले राजीनामा दिइसकेपछि त्यसलाई बिस्तारै तपाईँ हेर्नु पनि पहिलेको मधेस आन्दोलनमा धेरै पहाडको मुलको मान्छेहरू त्यहाँबाट होइन जग्गा जमिन घर बेचेर यता आउनुभयो। हामीले चाहेको थिएन नि, हामीले गइसकेपछि त्यसलाई न्यूनीकरण हामीले गर्यौँ। त्यो अहिले अब पहाडी मधेसीको बिचको विभेद हट्यो। अब विभेद कहाँ छ भने नेपाली नागरिकमा जुन विभेदमा परेका समुदायहरू, उत्पीडनमा परेका समुदायहरू, विभेदमा पाडिएका समुदायहरू जो अधिकारविहीन छ, बराबरीको लागि भूगोलकै हिसाबले देशको एकता भएको छ, भावनात्मक एकताको आवश्यकता छ नि। त्यसको लडाइँको लागि यसरी यो पार्टी एउटा मधेसबाट उठेर राष्ट्रिय पार्टी हिमालमा चढ्नको लागि प्रयास गरिरहेको छ भने यो त राम्रो कुरा हो नि, त्यो त हाम्रो योगदान छ नि। राम्रो। अब सर्वोच्च अदालतले साउन 15 गते तपाईँलाई राजपाकै नेता सांसद बनाइदियो भने चाहिँ के गर्नुहुन्छ? फेरि त्यो मुद्दा छैन नि। 15 गते सुन्नुहोस् न, 15 गते मुद्दा के हो उहाँहरूले दिनुभएको? उहाँहरूले 20 जना हामीले निकालेर होइन राख्यौँ, त्यसको लागि हो। यो अधिकार त पाउनुपर्छ र त्यसको लागि निर्वाचनमा होइन यस्तै एउटा जानुभयो, रोकिदिनु पर्यो। निर्वाचन आयोगको कुनै फैसलामा उहाँहरूको प्रश्न छैन। ठिक छ, 20 जनाको लागि आयोगको सर्वोच्चको फैसला त आइसकेपछि हेरौँ। अब अन्त्यमा छौँ हामी। अन्त्यमा तपाईँ त अब यो सरकार सञ्चालनको लागि अथवा सरकारलाई सुझाव दिनको लागि गठन गरिएको कार्यदलको सदस्य पनि हुनुहुन्छ। तपाईँहरूले जुन सुझाव दिइरहनु भएको छ त्यो अनुसार सरकार पूर्वगत अवस्थामा अथवा सुरुवाती चरणमा चाहिँ त्यही अनुसार चलिरहेछ? किनभने बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै जसरी अगाडि बढ्दैछ त्यति राम्रो सङ्केत गरेन भन्ने आलोचना थालेको छ। होइन, यसो छ कि अब अहिले हामीले त्यो कार्यदलले न्यूनतम एउटा साझा कार्यक्रम बनाउने हो, स्वाभाविक रूपमा हो। त्यसको तयारीमा हामी छौँ। अहिले हामीले बुझाएका छैनौँ, त्यो हामी बुझाउँछौँ। हामीले सुझाव दिने हो। सरकारको आफ्नो ऐन नियम कानुन स्वतन्त्रता हुन्छ, सरकारले चलाउने काम हुन्छ र त्यो त्यतिसम्म मात्र हाम्रो हो। त्यसपछि अन्य केही विषयहरू छ भने हामीले त्यो सरकारलाई सुझाव दिने मात्र हो होइन। त्यसमा के देखियो भने अब अलिकता समय लाग्ने भयो होइन। अब हाम्रो भित्रको एउटा समस्या थियो,
अहिले पनि समस्या हिजो तय भयो। माधव नेपालजीको त एउटा समस्या छ हैन, त्यो सबै समस्या समाधान गरिसकेपछि हामीले यसले सुझाव दिने हो। सरकारले अब जुन चाँडै अब यो सरकारको गठन हुनुपर्ने थियो हैन, त्यसमा अलि ढिलो भएको छ। चाँडैभन्दा चाँडै यो प्रक्रियाहरू अगाडि बढ्छ। त्यसमा चाहिँ मन्त्रीहरूको मापदण्ड कस्तो हुने, के गर्ने भन्ने पनि तपाईँहरूले सुझाव दिनुहुन्छ? हैन, त्यो मन्त्रीहरूको बारेमा, मन्त्रालयको बारेमा यी सबै कुराहरू उचितैमै तय हुन्छ त्यहाँ हैन। मापदण्ड कसरी बनाउने, सरकार सञ्चालनको विधि प्रक्रिया के हुन्छ भने हैन, मतलब आर्थिक पारदर्शिता हो, के मुद्दा हो, जस्तो विधान के सवाल हो, संहिताको हैन, कानुनहरूलाई पूर्णता दिनेको सवालमा अहिले सबभन्दा प्राथमिकतामा यो खोप आएको छ हैन, बाढ पीडित छ हैन, त्यसको सन्तुलन नियन्त्रण छ। यी सबै विषयहरू जुन छ नि सरकारको प्राथमिकतामा हो, किनकि विगतको सरकारले हैन 3.5 वर्षमा हैन देशलाई लथालिङ बनाइदिएको छ। सबै क्षेत्र अस्तव्यस्त छ हैन, सबै क्षेत्रमा जुन अहिले उद्योगपतिहरू हैन विभिन्न क्षेत्रमा हैन यो कोभिडको कारणले प्रश्न चाहिँ किन उठ्यो भने जस्तो अब तपाईहरुले सुझाव दिने हो, सुझाव कार्यान्वयन ग्रहण गर्ने नगर्ने त सरकार राजनीतिक दलहरूको होला। जसरी सरकार विस्तार गरिँदैछ अथवा अहिले त एकजना स्वास्थ्य राज्य मन्त्री मात्र बनिएको छ, जुन पृष्ठभूमिका मन्त्री बनाइयो त्यसको चाहिँ अलिकति आलोचना पनि हुन थाल्यो। व्यावसायिक पृष्ठभूमिका सांसदलाई कुन स्वार्थले जोडेर मन्त्री बनाइयो भनेर आलोचना भएको छ। तपाईहरुको त्यो सल्लाह सुझावभित्र थियो कि थिएन थाहा छैन। हैन, यो सरकार बनाउने त मुस्तमै कुरा हुन्छ। हामी त कार्यदलको एउटा हाम्रो न्यूनतम साहब बनाउने हो। अब सबै त्यो 5 दलको हैन शीर्ष नेताहरू बस्नुहुन्छ, वही छलफल हुन्छ, उहाँहरुबाट टुङ्गाउनु। अब चाहिँ अझै पनि एमालेको माधव नेपाल पक्ष फुट्ला र आउला र सरकार विस्तार गरौँला भन्ने तपाईहरुको सुझाव हुन्छ कि अब छोड्देऊ, उनीहरु जे गलत गर्छन् हामी जाउँ सरकार बनाउँ? अस्तिको पनि बैठकमा आउनु भयो थियो उहाँले, हैन हामी सरकारमा आउँछौँ, अलिकता हाम्रो परिस्थिति चाहिँ हामी अब त्यसलाई अलि वास्तवमा अप्ठ्यारो छ उहाँको। किन हो भने उहाँ नआइकन यो मिसनै सफल हुनेवाला थिएन। उहाँको प्रमुख भूमिका हो हैन, उहाँको अहिले सल्लाह सुझाव लिएर नै हामी अगाडि बढ्ने हो। तर हाम्रो पनि परिस्थिति थियो, हामीले पनि अलिकता न्यूनीकरण। हिजोसम्म चाहिँ तपाईहरुको वैधानिकतालाई कुरियो, फेरि अब उहाँहरु कहिले फुट्नुवाला कहिले जुट्नुवाला, त्यसको कुरेर आउने सरकार कहिले पूर्णता पाउने? चाँडै भन्दा चाँडै सुन्नुस् न, यो हाम्रो पनि कुनै चाहनाले त होइन नि यो अलिकता सरकार लामो समय नबनोस्। हाम्रो चाहना त के हो भने एकदम चाँडो हाम्रो आन्तरिक समस्याहरू हलोस्, चाँडै सरकारको हैन प्रक्रिया भनेको अब चाहिँ उहाँहरुलाई पनि कुर्ने कि तब 3वटा पार्टीलाई उहाँहरुले पनि चाँडै केही गर्नुहुन्छ। हामीले आफ्नो पक्षबाट हैन चाँडै भन्दा चाँडै यो प्रक्रिया अगाडि बढाउँछौँ, उहाँ पनि बढाउनुहुन्छ र सरकारले चाँडै पूर्णता पाउँछ। कति समय लाग्ला भन्न सकिन्छ? कति दिन? दिन त कसरी हामीले भनौँ, दिन त हामीले चाँडै भन्दै आएका हौँ। जसपाको तर्फबाट तपाईहरुले कहिले टुङ्ग्याउनुहुन्छ? हैन, आज त हाम्रो बैठक छ। बैठकपछि हाम्रो संसदीय दल गठन भइसकेपछि यसले एउटा सरकारको प्रक्रियालाई अगाडि बढाउने स्थिति हुन्छ। मन्त्री बन्ने लाइनमा हुनुहुन्छ? हैन, त्यस्तो लाइन त पार्टीले फैसला गर्ने हो। धन्यवाद, यहाँ समय दिनु, आफ्नो कुरा दिनु, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईलाई धेरै। हुनुहुन्थ्यो जसपाका नेता महेन्द्र राई यादव। उहाँ चाहिँ सरकारलाई सुझाव दिनको लागि गठबन्धनले बनाएको एउटा कार्यदल छ, त्यो कार्यदलको सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामीले जसपाको आन्तरिक जीवन, आन्तरिक राजनीति र अबको मुलुकको राजनीति यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।